राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, अहिले समय भएको छ न्युज अपडेटको। न्युज अपडेटका साथमा छु म शिवशंकर चौधरी। सुरुमा अहिलेसम्मका हेडलाइन्स न्युज। रोजगारीका अवसरहरू सृजना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। जमिन, जल, जङ्गल, जडीबुटीलाई प्रयोग गरी रोजगारी सृजना गर्ने काममा सरकारले सहयोग गर्ने प्रधानमन्त्री ओलीद्वारा प्रतिबद्धता व्यक्त। इतिहासको सबैभन्दा बलियो भनिएको सरकार प्रधानमन्त्रीको अयोग्यताको कारणले असफल भएको नेपाली काङ्ग्रेसको आरोप। सरकारले 3 वर्षमा 3 उपहार, दम्भ, द्वन्द र भ्रष्टाचार जनतालाई दिएको प्रवक्ता विश्वप्रकाश शर्माको भनाइ। कोरोना भाइरस विरुद्ध नेपालमा दिएको प्रभावकारी भएकाले आम समुदायमा पुर्याउनु पर्नेमा विज्ञहरूको जोड। खोप 70% भन्दा बढी प्रभावकारी भएको खोप विज्ञ डाक्टर श्याम राजु उप्रेतीको भनाइ। महेन्द्रनगर विमानस्थल सञ्चालनका लागि कुनै तहका सरकारबीच सम्झौता पत्रमा हस्ताक्षर। विमानस्थललाई आधुनिक स्तरको सुविधा सम्पन्न विमानस्थल बनाउने सरकारद्वारा उल्लेख। र एन्फा मुख्यालयको मैदानमा सम्पन्न पहिलो खेलमा एबिएफ क्लबको सङ्घर्षपूर्ण जित। पुलिस क्लब 2-1 गोलको अन्तरले पराजित। न्युज अब विस्तारमा। सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको रोजगारीका अवसरहरू सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायहरूलाई आग्रहको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले रोजगारीका अवसरहरू सिर्जना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायहरूलाई आग्रह गर्नुभएको छ। सोमबार काठमाडौँमा आफू निकट उद्योगी तथा व्यवसायीहरूको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सहकारीको अत्याधिक प्रयोग गरी रोजगारी सृजना हुने ठाउँमा लगानी गर्न उद्योगी व्यवसायमाझ आग्रह गर्नुभएको हो। देशलाई आत्मनिर्भरतातर्फ लाने उपभोग्य वस्तुहरूको ठूलो परिमाणमा उत्पादन गरी निर्यात गर्न समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले जमिन, जल, जङ्गल, जडीबुटीलाई अधिकतम प्रयोग गरी उत्पादन वृद्धि तथा रोजगारी सृजना गर्ने काममा सरकारले पूर्ण रूपमा सहयोग गर्ने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। हाम्रो विषय देश हो, हाम्रो विषय जनता हो, हाम्रो विषय लोकतन्त्र हो। हामीले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्नु, हामीले बनाएको संविधानको रक्षा गर्नु हो। यत्रो बलिदान दिएर, यत्रो सङ्घर्ष गरेर, यत्रो कठिन सङ्घर्ष गरेर हामीले यो स्थिति प्राप्त गरेका छौँ। यस स्थितिको रक्षा गर्नु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्याएका छौँ, त्यसको रक्षा गर्नु हो। त्यसलाई सुदृढ गर्ने हो। त्यसमा रहेका कमी कमजोरी हटाउने हो। संविधानको रक्षा गर्ने हो। त्यसको व्यवहारिक र प्रभावकारी कार्यान्वयन गर्ने हो हाम्रो विषय। देश पछाडि परेको छ। देशलाई समृद्धिको बाटोमा लानु छ, विकासको बाटोमा लानु छ, सुशासनमा लानु छ, देशलाई सच्याउनु छ। यस देशमा अझै पनि अपराधीहरू छन्। आफ्नै छोरीचेलीहरूलाई बलात्कार गरेर हत्या गर्ने अपराधीहरू छन् यस देशमा। त्यस्तो देशलाई सच्याएर एउटा सभ्य सुन्दर देश बनाउनु छ हाम्रो विषय। मानिसहरूका मनदेखि अपराधिक मनोवृत्ति हटाउनु छ, भ्रष्ट प्रवृत्ति हटाउनु छ। हामीले खालि कारबाही मात्रै गर्ने होइन, अपराधै गर्नु नदिने परिस्थितिको सृजना गर्नु छ। हामीलाई चिन्ता त्यो छ। प्रधानमन्त्री ओलीले कोभिडको बावजुद पनि गरिबी नघटेको दावी गर्नुभयो। आगामी वर्षमा आर्थिक वृद्धि दरलाई डबल डिजिटमा पुर्याउने उहाँको भनाइ छ। आर्थिक विकासका निम्ति विभिन्न उद्योगहरूको स्थापना तथा खानीहरूको उत्खनन गर्ने उहाँले बताउनुभयो। साथै प्रधानमन्त्री ओलीले बलात्कारका घटनाका अपराधीहरूलाई नियन्त्रण गरेर कारबाही गर्ने पनि बताउनुभयो। आफू सरकारमा रहन्जेल अपराधबाट बच्न कुनै शक्ति काम नलाग्ने भन्दै उहाँले अपराधीहरूलाई न्यायको कठघरामा उभ्याएर पीडितलाई न्याय दिने दावी गर्नुभयो। उहाँलाई निर्मला पन्तको या भागीरथी भट्टको नाम लिएर राजनीति गर्नु छ। हामीलाई चिन्ता छ। यस्ता अपराधीहरू नियन्त्रण गरेर यस्ता अपराधीहरूलाई हामीले तिनीहरूको मनोवृत्तिदेखि परिवर्तन गर्नेदेखि लिएर अपराध गरेर कारबाही गर्ने
म भन्न चाहन्छु हामी त्यस्ता अपराधीहरूलाई कुनै हालतमा छोड्दैन। अस्ति भुटानमा पनि मैले भने पानी मुनि गए पनि त्यस्ता अपराधीहरूलाई छोड्दैन। अलिकति ढिलो चाँडो हुन सक्छ। पावर हामी जबसम्म सरकारमा छौँ कुनै पावर काम लाग्दैन अपराधबाट बच्नका लागि। कुनै पावर कसैले प्रयोग गर्न सक्दैन। कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले देशलाई अस्थिरताको भुमरीबाट मुक्त गर्नका निम्ति ताजा जनादेश दिन जनतालाई आह्वान गरेको बताउनुभयो। समृद्धिको निरन्तरताको लागि र राजनीतिक स्थिरता सुनिश्चितताको लागि निर्वाचन आवश्यक रहेको उहाँको भनाइ छ। 5 वर्ष कार्यकाल भएको प्रतिनिधि सभा 3.5 वर्षमा विघटन गर्दा राजनीतिक स्थिरता त भएन नि, होइन। यसले राजनीतिक स्थिरताको सुनिश्चितता गर्छ। किनभने प्रतिनिधि सभा कायमै रहेको भए यो हुनेवाला त छैन। तर एकछिन एउटा काल्पनिक अनुमान गरौँ, केही गरी संसद पुनर्स्थापना भयो भने हुन्छ कि फेरि 6 महिनामा फेरि प्रधानमन्त्रीहरूका नयाँ फोटो सिंहदरबारमा टाँसिनुभन्दा, फेरि केही खान नयाँ साथीहरूले झन्डा लगाएर हिँड्नुभन्दा देश र जनताले कुनै निकास पाउँछ? देश र जनताले खोजेको सिस्टम त्यस्तो हो र होइन नि त। त्यस कारणले राजनीतिक अस्थिरताको भुमरीबाट मुक्त गर्नको लागि फेरि जनतालाई ताजा जनादेश दिन हामीले आह्वान गरेका हौँ। यो राजनीतिक स्थिरताको लागि, यो समृद्धिको निरन्तरताका लागि हामीले बसालेका जगहरू भत्किन नपाउन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री तोप बहादुर राई माझीले देशलाई आर्थिक समृद्धि गर्ने एकमात्र एजेन्डा आफ्नो पार्टी र सरकारको रहेको बताउनुभयो। हाम्रो कार्यदिशा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो। त्यसको विपरीत उहाँहरू सडकमा गएर जुन किसिमको मांसाहारी आन्दोलन, टागो फुटाले आन्दोलन, रक्तपातपूर्ण आन्दोलन भन्नुहुन्छ, यो सबैको पार्टीको राष्ट्रको जनताको यो चाहिँ राष्ट्रको समृद्धि विपरीत यो हरकत हो। यसलाई कसरी बिहारमा स्वीकार्न सक्दैन? तपाईँहरू व्यवसायिक साथीहरू हुनुहुन्छ, देशमा राजनीतिक स्थिरता चाहिए। हामीले आकांक्षा गरेको राजनीतिक स्थिरता चाहिए। हामीले संयुक्त गणतन्त्र ल्याइ 70 वर्षसम्म लडेर संघीय गणतन्त्र ल्याइसकेपछि हामीले अब राजनीतिक स्थिरतातिर गयो देश भनेर हामी खुसी भए होइन। अनि त्यो पचाउन नसक्ने, जसले राजनीतिक क्रान्ति र राजनीतिक समृद्धिका देशको समृद्धिका कुरा गर्नेहरूले त्यस्तो हरकत गरिसकेपछि अब हामीले सही के हो गलत के हो त्यो छुट्याउने बेला, यद्यपि हामी छुट्याइसकेका छौँ, हामीले छुट्यायौँ, अरूलाई पनि छुट्याउनु र अरूलाई पनि बुझाउन अनिवार्य आवश्यक छ भने ती भ्रममा परेका साथीहरूलाई, जनताहरूलाई, व्यवसायीहरूलाई, नेताहरूलाई, कार्यकर्ताहरूलाई, अन्य क्षेत्रमा यस व्यवसायमा काम गर्ने क्षेत्रमा काम गर्ने साथीहरूलाई पनि हामीले बुझाउन जरुरी छ जस्तो लाग्छ। मन्त्री राई माझीले प्रचण्ड माधव पक्ष राष्ट्रको समृद्धिका विपरीत सडकमा गएको बताउनुभयो। आजको आवश्यकता निर्माणको आवश्यकता भएको उहाँको भनाइ छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार पूर्णतः असफल भएको प्रतिक्रिया दिएको छ। वर्तमान सरकारले 3 वर्ष पूरा गरेको सन्दर्भमा नेपाली काङ्ग्रेसले सरकारले सहयोगी प्रतिपक्षी हुँदाहुँदै पनि काम गर्न नसकेर अस्पष्ट र असफल भएको प्रतिक्रिया दिएको हो। सोमबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले अनुकूल राजनैतिक परिस्थिति भएर पनि इतिहासको सबैभन्दा बलियो भनिएको सरकार प्रधानमन्त्रीको अयोग्यताको कारणले असफल भएको नेपाली काङ्ग्रेसको मूल्याङ्कन रहेको बताउनुभयो। काङ्ग्रेसले सरकार बलियो भए पनि जनअपेक्षा अनुसार काम गर्न नसकेको र प्रधानमन्त्री स्वयं अयोग्य भएको प्रारम्भिक मूल्याङ्कन गरेको प्रवक्ता शर्माले बताउनुभयो। सरकारले 3 वर्षमा 3 उपहार, दम्भ, द्वन्द्व र भ्रष्टाचार जनतालाई दिएको प्रवक्ता शर्माको भनाइ छ। कोभिड-19 कोरोना भाइरस विरुद्ध नेपालमा दिइएको कोभिडसिल्ड खोप प्रभावकारी भएकाले आम समुदायसम्म पुर्याउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। सोमबार स्वास्थ्य पत्रकार मञ्च नेपालले काठमाडौँमा आयोजना गरेको कोभिड-19 को महामारी र कोभिड विरुद्ध खोपको प्रभावकारिता विषयक अन्तर्क्रियामा बोल्दै विज्ञहरूले कोभिडसिल्ड खोप प्रभावकारी भएको भन्दै यसलाई आम मानिसहरूमा पुर्याउनु पर्नेमा जोड दिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री नवराज रावतले कोभिडसिल्ड खोपबाट
नडराई सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप खोप लिन आग्रह गर्नुभयो। सरकारले प्रतिबद्धता गरे भन्दा 1 महिना अगाडि नै खोप अभियान सुरु गर्नु सरकारको सफलता भएको उहाँको भनाइ छ। भारतमा उत्पादन भएको सेरमले उत्पादन गरेको चिज नै सम्पूर्ण धेरै जसो मुलुकहरूमा 14 वटा मुलुकमा यही खोप अग्रस्थानमा भएको पनि हामीले देख्यौँ, हामीले बुझ्यौँ। त्यसकारणले यो खोपबाट डराइहाल्नु पर्ने, खोपबाट आत्तिहाल्नु पर्ने त्यस्तो होइन। सबैले सरकारले निर्धारण गरेको मापदण्ड अनुरूप जो तपाईहरु पर्नुहुन्छ सबैले यो खोप लिन म सबैलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। सरकारले हिजो खोप नदिँदा भन्नुपर्छ विरोध गर्नेहरूको कमी रहेन। हिजो एउटा मास्क नपाउँदा के अरे विरोध गर्नेहरूको कमी रहेन। हिजो एउटा थर्माकोल नपाउँदा विरोध गर्नेहरूको कमी रहेन। हिजो ल्याब टेस्ट नहुँदा, एकजनाको कोरोना ल्याब टेस्ट नहुँदा विरोध गर्नेहरूको कमी रहेन। मैले अघि भने हामी भन्दै गरे, हामी हिँड्दै गऱ्यौँ, हामीले आफ्नो काम गर्दै गऱ्यौँ, विज्ञहरूले काम गर्दै जानुभयो। आज 82-83 वटा स्थानमा कोरोनाको टेस्ट हुन्छ। सरकारले आज भने भन्दा 1 महिना अगाडि हामीले खोप सुरुवात गरेका छौँ। खोप विज्ञ डाक्टर श्याम राज्य उप्रेतीले अध्ययनले कोभिडसिल्ड खोप 70% भन्दा बढी प्रभावकारी भएको बताउनुभयो। कोभिडसिल्ड खोप लगाइसकेपछि कोरोना लागे पनि मृत्यु कम हुने, अस्पताल जानुपर्ने अवस्था नआउने तथा चिकित्सक बिरामी नपर्ने उहाँको भनाइ छ। भ्याक्सिन लगाएमा कोरोनाको संक्रमण भए पनि रोग लाग्न नसक्ने उहाँले स्पष्ट पार्नुभयो। खोप व्यक्तिलाई कोरोना संक्रमणबाट बचाए पनि अर्को व्यक्तिलाई सार्न सक्ने क्षमता भने रहने भएकाले खोप लगाए पनि जनस्वास्थ्यको मापदण्ड अनिवार्य पालना गर्नुपर्ने उहाँले बताउनुभयो। जुन अध्ययनलाई हेर्नु हो भने यो भ्याक्सिन सालाखालामा 70% प्रभावकारी भनिएको छ र यसले कसरी काम गर्छ भन्ने कुरोमा चाहिँ यो भ्याक्सिन लगाइसकेपछि के देखिएको छ भने कोभिड लागे पनि मृत्यु कम हुन्छ अथवा हुँदैन। हस्पिटलाइजेसन चिकित्सा बिरामी भएर अस्पतालमा भर्ना हुने दर कम, त्यस्तै चिकित्सा रोगहरू चाहिँ कम हुन्छ। यसको मेन यसको इम्प्याक्ट अथवा यसले दिने योगदानमा चाहिँ डेथ रेट घटाउने, हस्पिटलाइजेसन घटाउने र सिभियर डिजिज घटाउने हो। त्यसकारण हामीले के गर्यौँ भनेदेखि जोखिमको समूह स्पेसली वृद्धहरूलाई दियौँ भनेदेखि चाहिँ यी तिनै कुराहरू मृत्यु पनि कम हुन्छ, हस्पिटलाइज पनि कम हुन्छ र सिभियर डिजिज पनि कम हुन्छ। अब एउटा महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो भ्याक्सिन लिइसकेपछि मैले भ्याक्सिन लिएँ भनेदेखि मलाई कोरोनाको संक्रमण भयो भने मलाई रोग लाग्दैन, तर कोरोनाको रोग नलागे पनि कोरोनाको कीटाणुहरू मेरो शरीरमा हुन सक्छ। त्यसकारण मैले अरूलाई सार्न सक्छु। यो अति महत्त्वपूर्ण। त्यसकारण मलाई यो कोरोनाबाट भ्याक्सिनले बचाए पनि मसँग सार्ने क्षमता रहन सक्छ। त्यसकारणले के भन्छ भ्याक्सिन लिइसकेपछि पनि जनस्वास्थ्यका मापदण्डहरू हामीले पालना गर्नैपर्छ। यो एकदम क्लियर हुनु जरुरी छ। खोप विज्ञ उप्रेतीले 18 वर्ष मुनिका बालबालिका परीक्षण हुँदै गरेकाले अहिले खोप नदिने बताउनुभयो। गर्भवती महिला र खोपको पहिलो चरण लगाउँदा चिकित्सक बिरामी परेकाहरूलाई पनि खोप नदिने जानकारी दिनुभयो। त्यसैगरी उच्च ज्वरो हुँदा, रगत पातलो हुँदा औषधिको प्रयोग भइरहेको छ भने पनि कोभिडसिल्डको प्रयोग गर्नुहुने विज्ञ उप्रेतीले बताउनुभयो। पहिले दूध खुवाइरहेकी आमालाई खोप प्रयोग नगर्ने भनिएको भए पनि अब दूध खुवाइरहेकी आमालाई खोप दिन सकिने बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठनले नै पहिलो मात्रा लगाइएको 4 हप्ताको अन्तरमा दोस्रो मात्रा खोप लगाउँदा प्रभावकारी हुने भनेको भए पनि अहिले भने 8 हप्तादेखि 12 हप्ताको अन्तरालमा खोप दिएमा बढी प्रभावकारी हुने अध्ययनले देखाएको बताउनुभयो। नेपाल सरकारले पनि दोस्रो मात्रा 8 हप्ता पछि मात्रै दिने व्यवस्था गरेको उहाँले जानकारी दिनुभयो। महेन्द्रनगर विमानस्थल सञ्चालनका लागि तीनै तहका सरकारबीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। महेन्द्रनगर विमानस्थल र सञ्चालनका लागि सोमबार सुदूरपश्चिम प्रदेश सरकार, नेपाल नागरिक उड्डयन प्राधिकरण, भीमदत्त नगरपालिका र
दोधारा चाँदनी नगरपालिका बीच हस्ताक्षर भएको हो। संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयमा भएको सम्झौतामा विमानस्थल निर्माणका लागि आवश्यक पूर्वाधार निर्माण गरी उक्त विमानस्थललाई आधुनिक स्तरको सुविधा सम्पन्न विमानस्थल बनाउने उल्लेख गरिएको छ। विमानस्थलको सुदृढीकरण, स्तरोन्नति र जग्गा अधिग्रहण गर्नका लागि सरकारले 50% रकम आर्थिक साझेदारीका रूपमा उपलब्ध गराउने जनाइएको छ। सम्झौता कार्यक्रममा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले विमानस्थल चलाउनको निम्ति सबै एकै ठाउँमा आइपुगेका कारण सम्झौता गर्ने परिस्थिति बनेको बताउनुभयो। यसको अर्थ एयरपोर्टको हिसाबले भन्ने हो भने कञ्चनपुर अलि प्रतिगामी जस्तो भएछ, पछाडि फर्कियो। आन्दोलन यसका विरुद्ध पहिले नै गर्नुपर्ने अलि ढिलो भएछ जस्तो लाग्यो, किनभने विकास र समृद्धिका लागिको आन्दोलन भएको भए सायद त्यसले अलि बेसी सार्थकता पाउँथ्यो, किनभने चलो फेरि बन्द भयो, चुपै लागेर बस्ने खालको एउटा स्थिति चाहिँ रह्यो। तर अहिले अब तपाईँ हामी सबैको प्रयत्नले यो चल्ने ठाउँमा, चलाउनु पर्छ भन्ने ठाउँमा हामी आइपुगेका छौँ। र सम्झौता पत्रका अनुसार भीमदत्त नगरपालिकामा रहेको महेन्द्रनगर विमानस्थलको धावन मार्गको लम्बाइ कम्तीमा 1600 मिटरसम्म विस्तार गरिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समानान्तर सरकार सञ्चालन गर्ने प्रयास पार्टीभित्रका नेताहरूबाट सुरु भएपछि प्रतिनिधि सभा विघटन गरेको बताउनु भएको छ। भूकम्पले क्षतिग्रस्त भई पुनर्निर्माण भएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भवनको सोमबार शिलान्यास गर्दै उहाँले सत्तारूढ दलकै नेताले नै अवरोध गरेपछि देश र जनताको हितलाई प्राथमिकतामा राखेर त्यस प्रकारको निर्णय गरेको बताउनु भएको हो। उहाँले आफ्नो 3 वर्षीय सरकार सञ्चालनका समयमा सरकारले गरेका कामहरूको प्रगति विवरण पेश गर्दै विकास निर्माण र मानव विकास सूचकाङ्कका आधारमा निराश हुनुपर्ने अवस्था नभएको बताउनुभयो। उहाँले अझै पनि मुलुक बन्छ र बनाउन सक्छु भन्ने दृढता आफूसँग भएको बताउनुभयो। यसकारण प्रतिनिधि सभामा विघटन गरे। उहाँले आफ्नै पार्टीभित्रबाट जनताका अगाडि कबुल गरेको जिम्मेवारी पूरा गर्न नदिने स्थिति पैदा भएपछि ताजा जनादेशमा जाने निर्णयमा पुगेको दोहोर्याउनु भयो। सुरुवातबाट नै सरकार सञ्चालनमा आफ्नै पार्टीभित्रबाट असहयोग हुँदै आएको भन्दै उहाँले आफ्नै खुट्टा अल्झिएर लड्ने अवस्था आएपछि देश र जनताको हितलाई प्राथमिकतामा राखेर प्रतिनिधि सभामा विघटन गरिएको स्पष्ट पार्नुभयो। उहाँले पार्टीभित्रका केही नेताहरूले समानान्तर सरकार खडा गर्ने काम गरेको दाबी पनि गर्नुभयो। कर्मचारी समायोजन जस्तो जटिल काम 1 वर्षभित्रै सम्पन्न गरी सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गरियो। अहिले यी कामहरू सहजै सम्पन्न भए जस्तो लाग्छ। 3 वर्षपछि आज फर्केर हेर्दा यी विषयमा हामीले सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ। संविधान कार्यान्वयनका लागि आवश्यक नीतिगत व्यवस्था, संस्थागत तथा भौतिक संरचनाहरू तयार भएका छन्। सत्ता सञ्चालन गरेकै दलका केही नेताहरूमा अतिरिक्त महत्वाकांक्षा र कुण्ठाको बाछिता व्यवस्थापिका नपरोस् भनेर आफू हरदम सचेत रहेको, अनेकौं लाङ्छामा सहेरै भए पनि अप्ठ्यारो परिस्थितिलाई अन्यत्र मोड्ने प्रयास गरेको भए पनि आफू सफल हुन नसकेको उहाँले बताउनुभयो। सरकारलाई जरुरी हुन्छ अल्मलाउने, न्यु खोजेर कामै गर्न नदिने अवस्थामा आफ्नै दलका साथीहरू उत्रिएको दुःखपूर्ण स्थितिमा सरकार रहेको उहाँले उल्लेख गर्नुभयो। प्रतिनिधि सभा विघटन गर्नु पूर्वसम्म पृथक बाटोबाट सरकारमाथि हमला गर्ने र सकभर विस्थापित नै गर्ने बाटोमा हिँडेकालाई सम्झाउने र सही बाटोमा ल्याउन आफूले लगातार प्रयास गरिरहेको पनि उहाँले उल्लेख गर्नुभयो। संसदीय दलमा आफ्नो विरुद्ध कुनै उजुरी नपरेको नेता बदल्नुहुन्छ भने आवाज पनि नआएको भन्दै उहाँले नेकपा भन्दा बाहिरबाट मात्रै 51% नपुग्ने भएकाले वैकल्पिक सरकारको कतै सम्भावना नदेखेपछि आफूले प्रतिनिधि सभा विघटन गरेको दाबी गर्नुभयो। वैठिक अवस्थित ढङ्गले अघि बढ्ने कुरा विग्रहको बाटो रोज्नु मात्रै भएकोले आफूले त्यस किसिमको निर्णय गरेको पनि उहाँले प्रश्न पार्नुभयो। देश अस्थिरता र स्थायित्वतर्फ जाने र सरकार परिवर्तन गर्ने अनियन्त्रित
प्रक्रिया सुरु हुने सम्भावना रहेकोले त्यसबाट देशलाई जोगाउनु आफ्नो कर्तव्य भएको उहाँले स्पष्ट पार्नुभयो। मुलुक राजनीतिक अस्थिरताको खेल मैदान बन्न दिनु हुँदैन भने राष्ट्रपति जिम्मेवार हुँदै फेरि जनताको माझ जाने निर्णयमा पुगेका पनि उहाँले स्पष्ट पार्नुभयो। आफ्ना सामु अस्वस्थ राजनीतिक फोहोरी खेल हुन दिने वा प्राप्त गरेका उपलब्धि रक्षा गर्दै स्थिरता र स्थायित्वको बाटोबाट अघि बढ्ने दुई विकल्प मात्रै रहेको भन्दै उहाँले राजनीतिक अस्थिरता रोक्ने प्रतिबद्धता अनुसार त्यस किसिमको निर्णय गर्न पुगेको स्पष्ट पार्नुभयो। उहाँले आफ्नो निर्णयका बारेमा विभिन्न टीका टिप्पणी हुने गरेको, जनादेशको अवहेलना, प्रतिगमन जस्ता आपत्तिजनक आरोप लगाइएको प्रति आफूलाई खेद लागेको बताउनुभयो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेर सरकारले आलोकतान्त्रिक बाटो नरोजेको दाबी गर्नुभयो। ताजा जनादेशको लागि जनताको बीचमा जाने कुरा आलोकतान्त्रिक हुन नसक्ने भन्दै उहाँले सरकारले आलोकतान्त्रिक क्रियाकलाप गर्ने नगर्ने प्रतिबद्धता दोहोर्याउनु भयो। अघिल्लो जनादेशबाट आएका पात्रहरू उपयुक्त नभएकाले निर्वाचनमा गएर नयाँ पात्र चयन गरी प्रणालीमा सुधार गर्ने उठखोज गर्नुभयो। समय अगावै निर्वाचनमा जानु भनेको जनादेशप्रतिको अवहेलना नभई सम्मान भएको पनि उहाँले दाबी गर्नुभयो। सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्योलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा हुँदा नहुँदै लय समात्न सफल भयो। सरकारको पहिलो वर्षमा करिब 7% आर्थिक वृद्धि भयो। दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि भयो। प्रधानमन्त्री ओलीले संविधानले निर्दिष्ट गरेको बाटोमा सरकार हिँडेको भन्दै सरकारले सधैँ लोकतान्त्रिक विधि, प्रतिक्रिया र पद्धतिबाट चल्ने स्पष्ट पार्नुभयो। उहाँले व्यक्तिगत स्वार्थका लागि केही नेताले निर्वाचन घोषणा भइसकेपछि एकजुट भएर चुनावमा जानुपर्नेमा पार्टीलाई नै विभाजित गर्ने, कमजोर बनाउने अपराधपूर्ण काममा लागेको आरोप लगाउनुभयो। नेताहरूबाट भएका अस्वस्थ गतिविधिहरू आलोकतान्त्रिक, गैर जिम्मेवार र असंवैधानिक भएको टिप्पणी उहाँले गर्नुभयो। प्रधानमन्त्री ओलीले आफूले सरकारको नेतृत्व गरेपछि गरेका विभिन्न कामहरूको फेरिसट नै राख्नुभयो। यो अवधिमा 89 नयाँ कानुन निर्माण भएको, संविधान समाप्त नभएका सयौं कानुनहरू संशोधन भएको तथा केन्द्र र प्रदेश स्तरीय वित्तीय व्यवस्थापनका लागि आवश्यक कानुन कार्यविधि निर्माण भएको जानकारी उहाँले दिनुभयो। आफूले सरकारको नेतृत्व लिने बेलामा अर्थतन्त्र अस्तव्यस्त छरिएको, भद्रगोल र अन्योलमा रुमलिएको अवस्थामा रहेकाले र आफूले त्यस किसिमको अर्थतन्त्रलाई सम्हालेको उहाँले बताउनुभयो। उहाँले आफूले सरकारको नेतृत्व सम्हालेको पहिलो वर्ष मुलुकले 7%, दोस्रो वर्ष 7 भन्दा माथिका आर्थिक वृद्धि हासिल गरेको तथा 7वटा प्रदेशको आर्थिक वृद्धि 6% भन्दा माथि रहेको दाबी उहाँले गर्नुभयो। उहाँले कोरोनाका कारण केही समय प्रभावित भए पनि मुलुक र पुनः उच्च आर्थिक वृद्धिको बाटो समात्ने गरी चलायमान भइसकेको दाबी गर्नुभयो। अर्को वर्ष 10% आर्थिक वृद्धि हुने सङ्केत देखिएको दाबी पनि उहाँले गर्नुभयो। उहाँले 3 वर्षको अवधिमा 29%ले सार्वजनिक खर्चमा वृद्धि भएको, 9 लाख भन्दा बढी जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखाबाट माथि उठाइएको, नेपालमा गरिबी नबढेको, भोकमरी नबढेको, सबै स्थानीय तहमा वित्तीय सेवा पुगेको, व्यावसायिक आयकरको दायरामा 52.2%ले बढेको, बिमा सेवाको विस्तारमा 22.7%ले पुगेको तथा कोभिडको महामारीमा पनि 5% मात्रै मूल्य वृद्धि भएको दाबी उहाँले गर्नुभयो। प्रधानमन्त्री ओलीले भूकम्पले क्षति पुर्याएका सरकारी भवनहरूको पुनर्निर्माणको काममा 95% सम्पन्न भएको बताउनुभयो। उहाँले निजी निवास, सरकारी भवन, सुरक्षा निकायका भवन, स्वास्थ्य स्थानका भवन, धार्मिक एवं पुरातात्विक महत्त्वका भवन, पुनर्निर्माणको क्षेत्रगत
विवरण पनि प्रस्तुत गर्नुभयो। रानीपोखरी पुनर्निर्माण भएको छ। धरोहरलाई ऐतिहासिक कायम गर्दै आधुनिक रूपमा पुनर्निर्माण गर्ने काम भइरहेको, दरबार हाई स्कुलको पुनर्निर्माण सम्पन्न भइसकेको बताउनुभयो। उहाँले मुलुकभरका कालोपत्र सडकको विद्यमान अवस्था र निर्माणको विस्तृत विवरण पनि प्रस्तुत गर्नुभयो। ट्विन विस्थापित भएर झोलुङ्गे पुल निर्माण भएको उहाँले बताउनुभयो। निर्माणको अनुपात हेर्दा प्रत्येक दिन 5 किलोमिटर सडक कालोपत्र हुने र हरेक दिन 1 भन्दा बढी झोलुङ्गे पुल निर्माण भइरहेको उहाँले बताउनुभयो। हुलाकी राजमार्ग, रेल आयोजनामा मध्यमार्ग, लोकमार्ग, ऊर्जा उत्पादन तथा वितरण, हाइड्रोपावर आयोजना लगायत क्षेत्र भएको विकास र विस्तारको विवरण पनि उहाँले प्रस्तुत गर्नुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण वार्षिक अनुदान 10 अर्ब भन्दा माथि पुर्याइरहेको दूध, माछा मासु, तरकारी लगायत उत्पादनको वृद्धि अनुपात पनि उहाँले प्रस्तुत गर्नुभयो। उहाँले वैदेशिक लगानी, उद्योग धन्दाको विस्तार, इन्टरनेट, टेलिफोन, विमानस्थल निर्माण तथा विस्तार, शिक्षा, स्वास्थ्य तथा खानेपानीको क्षेत्रमा नेपालले ठूलो प्रगति हासिल गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सुशासन र भ्रष्टाचारको विरुद्धको अभियान सशक्त ढङ्गले अघि बढेको र पद र पहुँचका आधारमा भ्रष्टाचारीले छुट नपाउने दोहोर्याउनुभयो। उहाँले झुटो नक्कली बीजक बनाउने, विदेशी विनिमय अपचलन गर्ने, राजस्व चुहावट लगायत यस वर्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले इतिहासमै सबैभन्दा धेरै मुद्दा दायर गरेको तथा मुलुकका विभिन्न स्थानमा सरकारी जग्गाहरू सरकार मार्फत ल्याउने काम भएको बताउनुभयो। प्रधानमन्त्रीले महिला हिंसा लगायत जघन्य हिंसाका दोषीलाई उम्कन नदिने प्रतिबद्धता जनाउनुभयो। सरकारले एसिड आक्रमण तथा बलात्कार र महिला हिंसा विरुद्धका अध्यादेशहरू ल्याएको र सो मार्फत दोषीलाई हदैसम्म कारवाही गर्ने, पीडितलाई तत्कालीन क्षतिपूर्ति सहित न्याय दिने बताउनुभयो। प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय अध्ययन प्रतिवेदनहरूले नेपाललाई लगानीको वातावरणमा सुधार, शिक्षा, स्वास्थ्य, खानेपानी, सामाजिक र सुरक्षाको वातावरण लगायतमा राम्रो सुधार भएको देखाउनुभयो। बलात्कार र महिला हिंसाका केही दुःखद घटना घटेका छन्। बलात्कार पछिको हत्याकाण्ड होस् वा महिलामाथिको एसिड आक्रमण जस्ता जघन्य हिंसाका घटनाका दोषीलाई उम्कन दिइने छैन। सरकारद्वारा एसिड आक्रमण तथा बलात्कार र महिला हिंसा विरुद्धका अध्यादेशहरू दोषीलाई हदैसम्म कारवाही गर्ने र पीडितलाई तत्काल क्षतिपूर्ति सहित न्याय दिने उद्देश्यले हालै जारी गरिएका छन्। ती प्रतिवेदनमा कोभिड बीच पनि नेपालमा गरिबी नबढेको, प्रति व्यक्ति आम्दानी पनि 887 बाट 1097 पुगेको देखाएको उहाँले बताउनुभयो। उहाँले कोही भोकै मर्दैन, कोही भोकले मर्दैन भन्ने सार्थकता पाएको बताउनुभयो। चुनाव हुन्छ, निराश हुनुपर्ने आस्था छैन। प्रधानमन्त्री ओलीले सरकारले घोषणा गरेको मितिमा निर्वाचन हुने बताउनुभयो। निर्वाचनका लागि आयोगले पनि आवश्यक तयारी गरिरहेको भन्दै उहाँले सबै नेपालीलाई निर्वाचनमा सक्रियताका साथ सहभागी हुन आग्रह गर्नुभयो। उहाँले विदेशमा रहेका नेपालीलाई पनि निर्वाचनमा सहभागी हुन आमन्त्रण गर्नुभयो। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा भएरै छोड्नेछ। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भई र विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा सहभागी हुनका लागि आमन्त्रण गर्न चाहन्छु। उहाँले प्राप्त उपलब्धिलाई हेर्दा निराश हुनुपर्ने अवस्था नभएको र निर्वाचनपछि मुलुकले सरकार र राजनीतिक स्थायित्व प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। निर्वाचनपछि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा भएरै छाड्ने बताउनुभयो। उपहार गोलबाट अग्रता लिएको एपिएफले पुलिसमाथि 2-1 को सङ्घर्षपूर्ण जित निकाल्दै राजधानीमा जारी महिला राष्ट्रिय लिगमा अपराजित यात्रालाई सोमबार पनि निरन्तरता दिएको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालयको मैदानमा सम्पन्न दिनको पहिलो खेलमा एपिएफले पुलिसलाई 2-1 ले हराउँदै जितको लयलाई निरन्तरता दिएको हो। पहिलो हाफ गोल रहित बराबरी खेलेका विभागीय डरीमा पुलिसले 69औं मिनटमा उपहार गोल दिएपछि आफै
दबदबामा परेको थियो। दबदबा दिँदै खेल पस्किएको पुलिसका लागि अमृता जैसीले 75औं मिनटमा गोल गर्दै एपीएफ विरुद्ध खेल बराबरीमा ल्याएकी थिइन्। अघिल्ला खेलमा फराकिलो जित निकाल्दै अपराजित यात्रालाई कायमै राखेको एपीएफले खेल सकिन 4 मिनट बाँकी रहँदा वैकल्पिक खेलाडी रविनाले गोल गर्दै एपीएफको अग्रता 2-1 मा पुर्याइन्। रोमाञ्चक जित निकालेको एपीएफले 10औं खेलमा अपराजित यात्रालाई निरन्तरता दिँदा उपाधि नजिक समेत पुगेको छ। 10 खेलबाट स्पष्ट 30 अङ्क जोडेको एपीएफ शीर्ष स्थानमा यथावत रहँदा अङ्क गुमाएको पुलिसको 10 खेलबाट 14 अङ्क भएको छ। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।